The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी रेल विभागका सूचना अधिकारी तथा सिनियर डिभिजनल इन्जिनियर प्रकाश भक्त उपाध्यायसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। विगत लामो समयदेखि चर्चामा रहँदै आएको रेल सेवा सञ्चालनको लक्ष्यले पछिल्लो समयको प्रगतिले केही वर्षभित्रै सार्थकता पाउने सम्भावना देखिएको छ। पूर्व पश्चिम मेची महाकाली काठमाडौँ पोखरा तराई दक्षिणका सीमा क्षेत्रबाट महत्त्वपूर्ण औद्योगिक क्षेत्रमा त्यसै गरी व्यापारिक सहरहरू र उत्तरी सीमा तिब्बतबाट राजधानी काठमाडौँलाई जोड्ने रेल सेवामा सरकारी लक्ष्यमा केही आशाका सङ्केत देखा परेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले आगामी 20 वर्षभित्र 4000 किलोमिटर रेल सञ्जाल निर्माण गर्ने लक्ष्य राखेको छ। सो लक्ष्यलाई पूरा गर्न आगामी 10 वर्षभित्र 1500 किलोमिटर र आगामी 5 वर्षभित्र 750 किलोमिटर रेल सञ्जाल निर्माण गर्ने विभागको लक्ष्य पनि रहेको छ। यी लक्ष्य पूरा गर्न रेल विभागले गरिरहेको पहल तथा पछिल्लो साता उच्चस्तरीय नेपाली पक्षले गरेको चीन भ्रमणका क्रममा भएको प्रगति लगायतका विषयमा रेल विभागका सूचना अधिकारी प्रकाश भक्त उपाध्यायसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रो अतिथि रेल विभागका सूचना अधिकारी उपाध्याय यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपाध्यायज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। रेल सेवा विकासका लागि हालसम्म विभागले गरेको प्रगति के हो? अहिलेसम्म हामीले नेपालका 2-4 प्रोजेक्टहरूको सञ्चालन गरिरहेका छौँ। त्यो मध्येमा सबैभन्दा महत्त्वपूर्ण भनेको नेपालको पूर्व पश्चिम विद्युतीय रेल मार्ग, जुन चाहिँ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पनि पर्छ, त्यसको कामहरू सञ्चालन भइरहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको प्रगतिको विषयमा भन्दाखेरिमा अहिले हामीले बुटवलभन्दा पूर्व काकडभिटासम्मको खण्डको विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। यद्यपि निजगढदेखि भरतपुरसम्मको खण्डमा पूर्ववत रूपमा तय गरिएको रेखाङ्कन, जुन चितवन राष्ट्रिय निकुञ्ज हुँदै थियो, त्यसलाई चाहिँ विकल्प अध्ययनको लागि हामीले त्यो सम्भाव्यता अध्ययन गरेर निजगढबाट हेटौँडा हुँदै भरत आउने गरेका छौँ। र बुटवलभन्दा पश्चिमको खण्डको चाहिँ यो रेलमार्गको डिपिआर बनाउने कार्य अहिले जारी छ र आगामी नोभेम्बरसम्ममा त्यो पनि सम्पन्न हुनेछ। हामी पुरै सेड्युलमा रहेका छौँ, त्यो छ। त्यसको अतिरिक्त हामीले बर्दिवासदेखि निजगढसम्मको विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेलमार्गको चाहिँ निर्माण कार्य गरिरहेका छौँ, जहाँ चाहिँ करिब 30 किलोमिटरमा सिभिल इन्जिनियरिङको कार्य, ट्र्याकबेड बनाउने भनिन्छ, त्यो कार्यहरू सम्पन्न प्राय हुन लागेको छ। त्योभन्दा अगाडिका कामहरू गर्नको लागि हामी तयारी अवस्थामा रहेका छौँ। त्यसको अतिरिक्त यहाँले अघि ब्याकग्राउन्डमा पनि भनिहाल्नुभयो, भारतीय सीमा क्षेत्रबाट हामी कहाँ जोडिने 5 रेलको लिङ्क, जुन भारत सरकारले हामीलाई बनाइदिने भनेर तय भएको थियो, ती मध्येमा हाम्रो बत्ना भनेको जोगबेनीदेखि विराटनगर र जयनगरदेखि बर्दिवासको निर्माण कार्य जारी छ। त्यसपछि नौतुनवा, भैरवा र रुपडिया नेपालगञ्जको कार्यको चाहिँ सर्वेको काम सञ्चालन भइरहेको छ। सर्वे सकिने बित्तिकै डिजाइन तयार गरेर तत्कालीन निर्माण प्रारम्भ हुन्छ। जो उता पूर्वमा चाहिँ जलपाइगुडीदेखि काकडभिटासम्मको चाहिँ हामी सम्पर्कमा छौँ, अब केही समयमा सर्वेको कार्य सञ्चालन हुने तयारीमा रहेको छ। अब पूर्व पश्चिम रेलमार्गको जुन किसिमको पछिल्लो प्रगति छ, यो डिपिआर निर्माणको काम सम्पन्न भएर अलिकति प्रक्रिया अगाडि बढ्न चाहिँ कति समय लाग्ने अनुमान छ? अब नोभेम्बरसम्ममा हाम्रो डिपिआर, सम्पूर्ण खण्डको डिपिआर सम्पन्न हुन्छ। त्यही एउटा निजगढदेखि भरतपुरसम्मको चाहिँ अलिकति फेरि गर्नुपर्नेछ, त्यो त्यसको बाहेक चाहिँ सबै सम्पन्न हुन्छ। डिपिआर सम्पन्न गर्नु भनेको के हो भने त्यसमा वातावरणीय अध्ययन, सामाजिक अध्ययनदेखि लिएर
सम्पूर्ण डिजाइनका प्रक्रियाका सम्पूर्ण अध्ययनहरूको कार्य सम्पन्न हुने हो। ती सम्पन्न भएपछि हामी तत्काल निर्माण प्रारम्भ गर्ने अवस्थामा पुग्छौँ। पछिल्लो साता तपाईँहरू चीन भ्रमणमा पनि जानुभएको थियो, मन्त्रालयका सचिव लगायत महानिर्देशक, रेल विभागका महानिर्देशकसँगको टोलीमा तपाईँ पनि हुनुहुन्थ्यो। चिनिया पक्षसँग छलफल गरेर फर्किनु भएको छ, चीनबाट नेपाल रेल ल्याउने विषयमा चाहिँ पछिल्लो प्रगति के भइरहेको हो अहिले? हो, गएको साता हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू मधुसूदन अधिकारीज्यूको नेतृत्वमा मन्त्रालयका दुईजना सहसचिवज्यूहरू केशव कुमार शर्मा, राजेन्द्र शर्मा, हाम्रो रेल विभागका महानिर्देशक अनन्त पौडेल, म र रेल विभागका अर्का सिनियर डिभिजनल इन्जिनियर अमन चित्रकार र परराष्ट्र मन्त्रालयको प्रतिनिधि गरेर सातजनाको टोली हामी चीन गएका थियौँ। यो चाहिँ हाम्रो रेगुलर बैठक थियो। पहिलो बैठक चाहिँ चीन सरकारका रेल प्रशासनका, राष्ट्रिय रेल प्रशासनका उपप्रमुख यहाँ आउनुभएको थियो गत नोभेम्बरमा। यो चाहिँ दोस्रो मिटिङ हामीले गऱ्यौँ। दोस्रो मिटिङमा चाहिँ उहाँहरूले अहिलेसम्म हामीले पहिलो मिटिङ पश्चात अहिलेसम्म गरिएका कामहरूको बारेमा विस्तृत छलफल भयो र हामीले एउटा उपलब्धिपूर्ण पूर्ण कार्य चाहिँ यसपालि के हामी छलफल गरिसकेपछि केमा चाहिँ सहमत भएका छौँ भने चीन सरकारले केरुङ काठमाडौँ रेलमार्गको अध्ययन प्रारम्भ गर्नेछ र यो प्रारम्भिक रिपोर्ट चाहिँ आगामी अगस्तसम्ममा उपलब्ध हुनेछ र त्यसमा फेरि विस्तृत छलफल गरे पश्चात चाहिँ हामी त्यसलाई अझ अगाडि बढ्न सक्नेछौँ। अब चिनिया पक्षले जुन किसिमको प्रतिबद्धता जनाएको छ अथवा जुन चासो देखाएको छ पछिल्लो समय, अब त्यही अनुसार चिनिया पक्षले भन्दै आएको भौगोलिक विकटताका कारण यो एउटा संसारको जटिल आयोजना मध्ये यो पनि एउटा पर्दछ भनेर, प्राविधिक रूपमा चाहिँ कतिको जटिलता देखिन्छ यो काठमाडौँ केरुङ रेलमार्ग निर्माणका विषयमा? हेर्नुहोस्, हामीले पनि उजागर गरेका थियौँ पूर्ववत समयमा यी समस्याहरू छन् भनेर। प्रमुख कुरो के भनेर भन्दाखेरिमा केरुङ चाहिँ करिब 4200 मिटरको उचाइमा छ र त्यहाँ सधैँ जाडो चिसो हिउँ पर्ने हुन्छ। त्यसै गरी काठमाडौँ 1300 मिटरको उचाइमा छ। यो 72-75 किलोमिटरको लम्बाइको डिफ्रेन्समा उचाइ पनि करिब 3000 मिटरको फरक हुन्छ र त्यसका अतिरिक्त हाम्रो त्यहाँ भूकम्पीय दरारहरू जसले चाहिँ हामीलाई 2072 भूकम्प सृजना गर्यो ती दरारहरू पनि कायमी छन्। भौगर्भिक रूपमा भौगर्भिक र त्यसपछि अझ त्यो नेसनल पार्कहरू छन्, हाम्रो वन्यजन्तु आरक्षणहरू नेसनल पार्कहरू पनि छन्। यी सबै समस्याहरू भएकाले हामीले त्यहाँ चिनमा गरेको वृहत छलफल, हामीले यहाँबाट लिएर गएका मेटेरियलहरू, उहाँले प्रस्तुत गर्नुभएका कुराहरूमा छलफल गर्दाखेरिमा चाहिँ हो, यहाँले भने जस्तै यो संसारकै सबभन्दा जटिलतम योजनाहरू मध्येमा पर्दछ र यो पुरा प्रोजेक्ट भनेको नै एउटा अनुसन्धान गर्ने ल्याबोरेटोरी जस्तो हुन्छ, जहाँ चाहिँ धेरै किसिमका अनुसन्धानहरू गर्नुपर्छन्, धेरै किसिमका समस्याहरू आउँछन्, तिनका निराकरणहरू गर्नुपर्छन्। यद्यपि बनाउन नसकिने भन्ने अवस्था चाहिँ छैन, बनाउन चाहिँ सकिन्छ भन्ने कुराको निर्ख्योल हो। अब दुई छिमेकी मुलुकले नेपालमा रेल सेवा विस्तारका लागि एउटा जुन चासो देखाएका छन् अहिले पछिल्लो समयभन्दा त तछाड मछाड नै देखिएको छ। भारतीय पक्षले पनि नेपालमा रेलमार्ग निर्माण लगायतका पूर्वाधार विकासमा जुन चासो देखाएको छ त्यस्तै चासो चिनबाट पनि व्यक्त भइरहेको छ। यो चासोलाई मूर्त रूप दिन रेल विभागले चाहिँ सहजीकरण कसरी गरिरहेको छ अहिले? हामीले दुई पक्षसँग, जसरी हामी अहिले चिन गएर आयौँ, हामीले दुवै पक्षलाई चाहिँ कोअर्डिनेसन गरेर काम गर्नु जरुरी छ। हामीले चिनसँगको पनि हाम्रो आफ्नो तरिका, आफ्नो प्रस्तावहरूदेखि लिएर सबै कुराहरू प्रस्ताव गरेका छौँ। उहाँहरूसँग चाहिँ प्राविधिक आदान प्रदानका कुराहरू भएका छन्। हाम्रा अब भोलि पर्सि शुक्रबारको दिन हाम्रो तर्फबाट 12 प्राविधिकहरू चिनमा तालिम लिन जाँदैछन्। भारतले पनि हाम्रो लागि बिरगन्ज देखि काठमाडौँसम्मको रेल मार्ग निर्माण गरिदिने अस्तिको सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेलामा एउटा सहमति कायम भएको छ। त्यसको मूर्त रूप चाहिँ अहिले भारतका प्रधानमन्त्रीज्यू नेपाल आउँदाखेरि नै केही हुन्छ भन्नेमा हामी आशावादी छौँ। हामीले मुख्यतया यो हिसाबमा चाहिँ कोअर्डिनेसनको कामहरू दुवै पक्षसँग चाहिँ सम्मानजनक रूपले, हाम्रो पनि सम्मान र छिमेकीको पनि सम्मान हुने गरी गरिरहेका छौँ। अब सरकारी लक्ष्य पनि रहेको छ 5 वर्षभित्र देशमा कुनै न कुनै स्थानमा रेल सेवा सञ्चालन गर्ने भनेर विभिन्न समयमा सरकारका उच्च पदस्थ अधिकारीहरूले नै भनिरहनु भएको अवस्था छ।
यो सरकारी लक्ष्यलाई मिट गर्नका लागि चाहिँ विभागले गरिरहेको प्रयास सार्थक हुन्छ अथवा पाँच वर्षभित्र देशको कुनै भूभागमा रेल सञ्चालन हुने अवस्था रहन्छ कि रहँदैन? अब अहिले तत्काल चाहिँ हामीले निर्माण गरिरहेकोमा भारत सरकारको सहयोगमा निर्माण भइरहेको जयनगरदेखि जनकपुरको कुर्ता भन्ने ठाउँसम्मको करिब 35 किलोमिटरको रेल मार्ग आगामी अक्टोबरसम्ममा निर्माण सम्पन्न हुन्छ। अक्टोबरसम्ममा निर्माण सम्पन्न भएपछि डिसेम्बरसम्ममा हामी त्यसमा रेल सेवा सञ्चालन गर्न सक्छौँ, गर्ने टार्गेटमा चाहिँ हामी लागिरहेका छौँ आगामी 2018 अक्टोबरसम्ममा, डिसेम्बरसम्ममा नै। त्यसको अतिरिक्त त्यसको अगाडि बिजलपुरा सम्म र बर्दियासम्म पनि निर्माण प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी पूर्वमा विराटनगरसम्म चाहिँ जोगबनीदेखि विराटनगरसम्मको निर्माण कार्य पनि निकै अगाडि बढेको छ। यद्यपि त्यहाँ एउटा जग्गाको विवाद परेर हाम्रो त्यो विवाद चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म पुगेको छ। सर्वोच्च अदालतसँग निर्गुल निर्णय आउन साथ हामी त्यसमा पनि निर्माण कार्य अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी बर्दिवासदेखि निजगढसम्मको खण्डमा पनि हामी उल्लेख्य प्रगति गरेर काम गरिरहेका छौँ। यसकारण हामी केही समयमा नै 5 वर्ष पुरै कुर्नु पनि पर्दैन, नेपालका भूभागमा केही समयमा नै रेल चलेको चाहिँ देख्न पाउनेछौँ। अब एउटा सरकारले लक्ष्य राखेको छ, तपाईँहरू पनि एउटा जुन त्यही लक्ष्य अनुसार हिँडिरहनु भएको छ, यो डिपिआर लगायतका प्राविधिक विषयहरूमा चाहिँ काम गर्नुपर्दा त्यसमा रकम लगायत बजेटको कुराकानी आउँछ, बजेटको अभाव भएको भन्ने कुराहरू पनि विभिन्न समयमा आएका छन्। सरकारले समन्वय गर्न नसकिरहेको अवस्था हो रेल विभागसँग अहिले? होइन, डिपिआरको कार्यको लागि चाहिँ हामीले आवश्यकता अनुसारको बजेट पाएका छौँ। निर्माणको कार्यको लागि चाहिँ हामीले कुरा के हुन्छ भने कुनै पनि निर्माण कार्य प्रारम्भ गर्दाखेरिमा प्रारम्भमा धेरै जटिलताहरू समस्याहरू परिरहेका हुन्छन्। ती जटिलता समस्याहरू निराकरण गर्दाखेरिमा चाहिँ धेरै बजेटभन्दा पनि धेरै समन्वयकारी भूमिकाको धेरै आवश्यकता रहेको हुन्छ। जस्तो मुआब्जाका दर रेटहरू निर्धारण गर्ने, अनि त्यसपछि जङ्गल काट्नुपर्ने ठाउँमा जङ्गल काट्नको लागि स्वीकृति प्राप्त गर्नुपर्ने, जब एउटा कार्य अगाडि बढिसक्यो भनेपछि अर्कोचोटि त्यही कार्य दोहोरिएर गर्दाखेरिमा पूर्वगत रूपमा गरिएका कार्यहरूको अनुसार गर्दाखेरिमा सजिलो हुन्छ। अहिले चाहिँ हामीलाई अर्थ मन्त्रालयबाट, अर्थमन्त्रीज्यूबाट नै निर्देशन भएको छ तपाईँको प्लानिङ प्रोग्रामिङ गर्नुहोस्, बजेटको समस्या हुँदैन भनेर। यसकारण हामी आशावादी छौँ बजेटको समस्या हुँदैन होला। अब यो रेलमार्गसँगै काठमाडौँ उपत्यकामा मेट्रो रेलको चाहिँ निर्माण गर्ने, प्रारम्भ गर्ने भनेर जुन किसिमको चर्चा पनि छ, त्यसै गरी काठमाडौँ पोखरा तराईको विद्युतीय रेलमार्गको डिपिआर तयार गर्ने भनेर पनि तपाईँहरूले चाहिँ दीर्घकालीन उद्देश्य भनेर राख्नु भएको छ, यी कुराहरूमा चाहिँ अब पछिल्लो समय भएको प्रगति अथवा पछिल्लो समय यी विषयहरूमा चाहिँ के भइरहेका छन्? काठमाडौँमा मेट्रो सञ्चालनको लागि चाहिँ हामीसँग एउटा फिजिबिलिटी अध्ययनको रिपोर्ट छ र त्यो चाहिँ लगानी जुटाउनको लागि लगानी बोर्डमा पठाइएको छ। लगानी बोर्डबाट लगानी जुटेर हामी यहाँ कसले निर्माण गर्ने भन्ने कुरो फेद आएपछि त्यसको निर्माण कार्य सुरु हुन्छ। यद्यपि लगानी बोर्डले आफैले पनि केही अध्ययन गरिरहेको हामीलाई थाहा छ। त्यसपछि काठमाडौँ पोखरा र तराई जोड्ने रेलमार्गको लागि पनि चिनिया सरकारको पक्षबाट काठमाडौँ पोखरा लुम्बिनी भनेर उहाँले चासो लिनुभएको छ। उहाँहरूसँग नै यस बारेमा पनि छलफल भइरहेका छन् र अहिले चाहिँ मुख्यतया हामी क्रस बोर्डर कनेक्टिभिटी केरुङ काठमाडौँ जुन चाहिँ अन्तर्राष्ट्रिय नेटवर्कमा हामीलाई जोडिनको लागि आवश्यक छ। दक्षिणतिरबाट भारत सरकारले हामीलाई ठाउँमा क्रस बोर्डर डिस नयाँ दिएको र एउटा हाम्रो बिलगञ्ज रक्सोल भइरहेको थियो, तर उत्तरीतर्फ चाहिँ हामीले एउटा केरुङको मात्रै एउटा मात्रै सम्भाव्य क्रस बोर्डर कनेक्टिभिटीको लिङ्क हो त्यो, त्यो प्राप्त भएकोले चिन सरकारले त्यसमा चासो दिएकोले हामी त्यतापट्टि चाहिँ फोकस भइरहेका छौँ। उपाध्यायज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका पनि प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिने यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी मुलुकमा रेल सेवा सञ्चालनका लागि भइरहेको प्रयास, यसको यथार्थ र चुनौती तथा हालसम्मका प्रगति लगायत विषयमा रेल विभागका सूचना अधिकारी एवं वरिष्ठ डिभिजनल इन्जिनियर प्रकाश भक्त उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। उपाध्यायज्यू, हजुर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। नमस्कार। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, मेरा पनि केही प्रश्न बाँकी नै छन्। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। भैरहवाबाट पदम गेवालीले सोध्नु भएको छ, बुटवल खण्डको बजारबाट कालिका नगर छेउबाट सुरु गर्ने योजना सुनेका थियौँ, त्यही यथावत हुन्छ कि त्यो परिवर्तन भयो या त चर्चा अर्कै छ भनेर सोध्नु भएको छ। ए, त्यो अर्को त उहाँहरूले गर्नुभएको अर्को चर्चा सही होइन, पुरानो जुन रूपमा रेखाङ्कन गरिएको छ त्यो नै कायम हुन्छ। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, नेपालमा रेल सञ्चालनका लागि उपयुक्त स्थानहरू कुन कुन हुन्? तपाईँहरूले पहिचान गर्नुभएको छ कि हचुवाका भरमा यो डिपिआर लगायतका कामहरू अगाडि बढाउनु भएको हो भनेर? हचुवाको रूपमा काम गरिएको होइन, पहिचान गर्नको लागि हामीले डिपिआर त गर्नुभन्दा अगाडि सम्भाव्यता अध्ययन गरेर सम्भाव्य रुटहरूमा मात्रै रेलको चाहिँ डिपिआर गर्ने कार्य सञ्चालन गरिएको हो। विराटनगरबाट सन्दीप शाहले सुन्नु भएको छ, आवश्यक अध्ययन बिना नै रेल सञ्चालन गर्ने घोषणा गरियो, यसलाई यी योजनाहरूलाई मूर्त रूप दिन सकिएला भनेर सोध्नु भएको छ। उहाँको जस्तै उहाँको पनि आशा हो, उस्तै आशा आयो, मैले भनिसकेँ हामीले सम्भाव्यता अध्ययन गरेर सम्भाव्य रुटहरूमा मात्रै फर्दर काम गरेका हौँ। सिनामङ्गल काठमाडौँबाट सबिरमण अधिकारीले सुन्नु भएको छ, हल्ला बढी गर्ने काममा कुनै प्रगति देखिएको छैन, अब हाम्रै पालामा रेल नेपालमा गुडेको देख्न पाउँछौँ हामी भनेर उहाँको आशा। अवश्य यहाँहरूकै पालामा रेल गुडेको देख्न पाइन्छ र चढ्न पनि पाइन्छ, हल्ला मात्रै गरेको होइन, हामीले काम पनि गरिरहेका छौँ। मैले अघि नै अन्तर्वार्ताको पुरा क्रममा नै हामीले गरिरहेका प्रगति विवरणको बारेमा सबै कुरो बताइसकेको छु। विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, सडककै अवस्था राम्रो छैन, भत्किएको बिग्रिएको बिग्रिए गर्छ, त्यो बनाउन सक्ने सामर्थ्य देशमा भएको सरकारसँग छैन, भोलि रेलको त निर्माण होला तर त्यसको ट्र्याकमा पनि यस्तै समस्या आयो भने तपाईँहरू के गर्नुहुन्छ, यसका लागि दीर्घकालीन सोच चाहिँ बनाउनु भएको छ कि छैन भनेर? वैकल्पिक यातायातको साधनको नेपालमा आवश्यकता भएको हुँदाखेरिमा रेल मार्गको प्लानिङ गरेर निर्माण सुरु गरिएको हो। विद्यमान अवस्थामा नै सदा मुलुक रहन्छ भन्ने होइन, त्यही भएर हामीले त्यही अनुसार नै रेल सञ्चालनको लागि पनि अहिले त्यही अनुसारको कार्ययोजना डिपिआरमा नै तयार गरेर अगाडि बढिरहेका छौँ। अब शुक्रबारबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गर्दै हुनुहुन्छ, दुई दिने औपचारिक, त्यस क्रममा चाहिँ रेल सञ्जालले जोड्ने विषयमा चाहिँ महत्त्वपूर्ण सम्झौता हुने भनिएको छ, त्यसको तयारी चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरू, अथवा जानकारी के छ तपाईँहरूलाई? हामी तयारी अवस्थामा नै छौँ, हामीसँग बिरगन्जदेखि काठमाडौँसँग जोड्ने बारेमा चाहिने टेक्निकल डाटाहरूदेखि लिएर सम्पूर्ण कुराहरू हामीसँग उपलब्ध छन्, हामी तयारी अवस्थामा नै छौँ। अब राजधानी लगायतका केही मुख्य सहरहरूमा मोनोरेल सञ्चालन गर्ने विषयमा पनि स्थानीय तहले चाहिँ त्यो छलफल अगाडि बढिरहेको छ, यो अब रेल विभागको सम्म यो क्षेत्रमा त नपर्ला, यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूमा मोनोरेल सञ्चालन गर्नका लागि चाहिँ त्यो उपयुक्त अवस्था छ कि छैन? हामी चाहिँ हामीसँग स्थानीय निकायहरूले अहिलेसम्म समन्वय गर्नुभएको छैन मोनोरेल सञ्चालनको बारेमा, तर हामी के भन्छौँ भने राजधानीको हकमा चाहिँ संसारमा सबै समृद्ध राम्रा सहरहरूमा टोटल राज सहरको क्षेत्रफलको 15-17% क्षेत्रफल चाहिँ सार्वजनिक यातायातको ले ओगटेको हुन्छ भने काठमाडौँको हकमा चाहिँ 2.5-3% मात्रै यसले ओगटेको छ। यसको मतलब के छ भनेर भन्दाखेरिमा सम्पूर्ण युटिलिटीका सामानहरू, बिजुलीका तार, टेलिफोनका तार, ढल, खानेपानीदेखि लिएर संसार कुराहरू चाहिँ बाटो मुनि नै छन्। त्यो बाटो मुनि ती सबै कुरो हुँदाहुँदै त्यही बाटोमा फेरि फाउन्डेसन राखेर मोनोरेल सञ्चालन गर्न चाहिँ साह्रै जटिल हुन्छ,
यसकारण राजधानीको लागि मेट्रो रेल नै सबैभन्दा उपयुक्त विकल्प हो। अब तपाईँहरूले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम रेल मार्गको जुन 945 किलोमिटरको यो दूरी छ, यसलाई चाहिँ विद्यमान पूर्व पश्चिम राजमार्गको समानान्तर रूपमा निर्माण गर्ने भनेर तयारी गर्नुभएको छ। यसबीचमा विभिन्न समस्याहरू देखा पर्ने अवस्था पनि देखिएको छ भने, किनभने अब धेरै स्थानहरूमा राष्ट्रिय निकुञ्ज लगायत वन क्षेत्र पनि रहेको छ। यो विषयमा सम्बन्धित निकायसँग अथवा सम्बन्धित मन्त्रालयसँग चाहिँ समन्वय कसरी अगाडि बढाइरहनु भएको छ तपाईँहरूले? अहिले हामीले सर्वे गर्ने बेलामा नै, अहिले सर्वे गर्ने बेलामा नै हामीले प्रत्येक निकायहरूसँग चाहिँ पत्राचार गरेर बैठक गरेर उहाँहरूको अनुमति लिएर सर्वे गरेका छौँ। उहाँहरू सबै जानकार हुनुहुन्छ जुन जुन ठाउँमा चाहिँ संरक्षित क्षेत्रहरू छन्, सकेसम्म चाहिँ हामीले एकदम कम त्यो संरक्षित क्षेत्र कम पर्ने गरी नै सर्वे डिपिआर गर्दाखेरि नै त्यसरी गरेका छौँ। जस्तो बर्दिया नेसनल पार्कलाई चाहिँ हामीले स्केप गरेका छौँ, त्योभन्दा तलबाट गएका छौँ हामी। अलिकति हाम्रो शुक्ला फाटामा थोरै पर्छ, शुक्ला फाटामा पनि अहिले नै हामीले वन्यजन्तु आरक्षणसँग चाहिँ सहमति लिएर उहाँहरूसँग पत्राचार गरेर समन्वय गरेर सर्वेको काम गरिरहेका छौँ। अब पछिल्लो तपाईँहरूको उद्देश्य लगायत यो परियोजनाहरूको चाहिँ अहिलेको क्रम हेर्दा चाहिँ अधिकांश यो रेलमार्गका कामहरू चाहिँ तराई लगायतका दक्षिणी क्षेत्रहरूमा मात्र व्याप्त देखिन्छ। अब एउटा पहाडै पहाडले बनेको मुलुकमा चाहिँ पहाडी क्षेत्र अधिकांश रहेको छ, यो कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ कतिको चासो राख्नु भएको छ? पहाडी क्षेत्रमा रेल सेवा विस्तार गर्ने योजना चाहिँ के छ तपाईँहरूको, अथवा त्यो पहाडलाई र हिमाललाई चाहिँ जोड्ने अवस्था रहन्छ कि रहँदैन? जुन चुनौतीका कुराहरू हुन्, हाम्रो सबैभन्दा ठुलो चुनौती चाहिँ हाम्रो भौगोलिक अवस्था हो, जसले गर्दा पहाडी क्षेत्रमा रेलमार्ग निर्माणको लागि अत्यन्त महँगो पर्छ। अहिले तत्कालको योजनामा चाहिँ हामीले पहाडको भनेको काठमाडौँ पोखराको टार्गेट मात्रै छ, र हामी भविष्यमा यसलाई विकास गर्दै मध्य पहाडी रेलमार्गको रूपमा पनि विकास गर्न सक्छौँ। तर हामी यहाँ यति धेरै चुनौतीहरू छन् कि यसको लागि हामीले मुलुकको अलिकति समृद्ध विकास र हाम्रो मुलुकको चाहिँ राष्ट्रिय उत्पादन वृद्धि हुनु जरुरी छ। राष्ट्रिय उत्पादनमा वृद्धि भएर चाहिँ समृद्धिमा तर्फ हामी लम्किएपछि मात्रै त्यसको फर्दर अगाडिको विकासको लागि हामीले सोच्नुपर्छ। अब रेल विभागले एउटा जुन हिसाबमा अहिले कामहरूको अगाडि बढाइरहेको छ, पछिल्लो समय धेरै प्रगति त तपाईँहरूले गर्नुभएको छ, तपाईँले योभन्दा अगाडि पनि हामीलाई भनिरहनु भएको अवस्था छ। अब सरकारको समन्वय अथवा सरकारी सहयोग, त्यसै गरी मन्त्रालय लगायतका सरकारवालाहरूको सहयोग चाहिँ कतिको पाइरहनु भएको छ अहिले यो पछिल्लो सरकारी लक्ष्य हासिल गर्नका लागि? हामीले सबै पक्षबाट असाध्यै राम्रो सम्बोधनका साथ उपयुक्त सहयोग पाएका छौँ। हामीलाई वन मन्त्रालय, वन्यजन्तु संरक्षण कार्यालयदेखि लिएर स्थानीय जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय मालपोत कार्यालयहरू, नापी कार्यालयहरूदेखि लिएर सरकारी विभिन्न निकायहरू सबैको अत्यन्त राम्रो, अत्यन्त सकारात्मक सहयोग तर यहाँ त के पनि हुन्छ भने, एउटा सामान्य जग्गाको विवादमा पनि राष्ट्रिय गौरवका आयोजनाहरू रोकिएको अवस्था पनि छ विभिन्न परियोजनाहरूमा, त्यो उदाहरण हामीले पाएका छौँ। यो अवस्था रहने चाहिँ देखिन्छ कि देखिँदैन अहिले? अब हेर्नु, त्यो विवादै छैन भनेर त म भन्न सक्दिनँ। विवादका कुराहरू छन्, ठाउँ ठाउँमा विवादका कुराहरू आउँछन्, तर त्यसलाई चाहिँ बस्दै छलफल गर्दै समन्वय गर्दै सम्पन्न गर्दै जानुपर्ने अवस्था हो। हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस्, म कान्तिपुर स्थानलाई पनि रेल विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट रेल सम्बन्धी सम्पूर्ण जानकारी आम जनसमुदायमा दिन पाएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले रेल सेवा सञ्चालनका लागि भइरहेको प्रयास, यसको यथार्थ र चुनौती तथा हालसम्मका प्रगति लगायत विषयमा रेल विभागका सूचना अधिकारी एवं वरिष्ठ डिभिजनल इन्जिनियर प्रकाश भक्त उपाध्यायसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथिसहित भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।